नमस्कार, जय मसीह। सम्पूर्ण भ्युअर्सहरूलाई आज फेरि पनि म तपाईँहरूको समक्षमा मिलन राई उपस्थित छु, जो विगतको दिनहरूमा पनि यसरी नै अल सिक्किम क्रिस्चियन अर्गनाइजेसनले फुटबल आयोजित गरिरहेको थियो र यसपालि वर्ष पनि फेरि तपाईँहरूको समक्षमा यसरी नै फुटबल अर्गनाइज गरेर ल्याएका छन् र यसको उद्देश्य र मुख्य कारण के छ भन्ने कुरा आज हाम्रो धन्यवाद छ मलाई यो समय दिनुभएको लागि र विशेष गरिकन यो क्रिसमस कप खेलाउनुको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि सबैसँग प्रेम एकता सद्भावना साटासाट बाटाबाट गर्नको लागि पनि हो। साथसाथै यो खेल खेलाउनुको अर्को उद्देश्य के हुन्छ भनेदेखि अहिले हामीले हेर्दै जाँदाखेरि हाम्रो धेरै भाइ बहिनीहरू विभिन्न प्रकारको स्थिति परिस्थितिमा उनीहरू परिराखेको, कोही ड्रग्सको लतमा परिराखेको, अघि नराम्रो नराम्रो कामहरू उनीहरूले गरिराखेको छ र उनीहरूलाई त्यो कुरोबाट छुट्याउनको लागि अनि त्यो कुरोबाट उनीहरूलाई राख्नको लागि पनि हो। साथसाथै उनीहरूलाई यो खेलाउनुको अर्को अझै उद्देश्य के छ भनेदेखि उनीहरूलाई शरीरमा अघि उनीहरूको उन्नति होस्, शरीरमा उनीहरूलाई राम्रो होस्, स्वास्थ्य होस् भन्न खातिर पनि हो। र यो फुटबल जो सुरु भइराखेको छ यो गत वर्ष पनि यसरी नै अल सिक्किम क्रिस्चियन अर्गनाइजेसनको तत्त्वधानमा यो सुरु भएको थियो भनेदेखि यो साल पनि यो फुटबल खेल यहाँनिर सुरु गरिराखेको छ यो भाइचुङ स्टेडियममा। र यो फुटबल आज हामी प्री क्वार्टर फाइनलमा छौँ र म यो पनि हजुरहरूलाई यो सूचित गर्न चाहन्छु, हजुरहरू पनि आइकन यो फुटबलको आनन्द तपाईँले लिन सक्नुहुन्छ। र मैले तपाईँलाई भने अघि यो विशेष फुटबलको खेलाउनुको मुख्य उद्देश्य चाहिँ सबैसँग एउटा प्रेम, एउटा एकता वा एकता अनि सद्भावना साट्नको लागि पनि छ। अनि मेरो यो छोटो है शब्दलाई म यहीँ राख्न चाहन्छु। आजदेखिको प्री क्वार्टर सुरु भएको छ र एकदमै खेल रोमाञ्चक चलिरहेको छ। तपाईँहरूको एकदमै उपस्थितिमा अझै रोमाञ्चक हुँदै जाने हामीले आशा राखेका छौँ र सम्पूर्णलाई हामी मेरी क्रिसमस अनि नयाँ सालको शुभकामना दिँदै फेरि पनि म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।